बटुक भैरव मन्दिर पाटनको लगनखेल भन्दा केही अगाडि अशोक चैत्यको छेउमा अवस्थित रहेको छ। यो काँचको छाना भएको एक तल्ले प्यागोडा शैलीको मन्दिर हो। यो मन्दिरमा कुनै मूर्ति भने छैन। तीनवटा ढुङ्गाहरूको बीचमा ठुलो ढुङ्गालाई बैठुक भैरव मानिन्छ। यो मन्दिर परिसरमा गणेश, कुमार र कुमारीको मन्दिर पनि रहेको छ। कुनै पनि ठुलो सङ्कट वा विपत्तिबाट मुक्त पाउनका लागि कुनै ज्ञात अज्ञात शत्रुसँग डराउनुहुन्छ वा तपाईँको जीवनमा सधैँ खतरा रहन्छ भने बटुक भैरवको पूजा गरेमा सोबाट मुक्ति पाइने जनविश्वास रहेको छ। किंवदन्तीका अनुसार पाटनतिर भूत प्रेतले दुःख दिन थालेपछि त्यहाँका राजाले पूजा गरेर तन्त्र शक्तिको बलले भैरवको आह्वान गर्न लगाए। त्यहाँ भैरवले बालकको रूपमा दर्शन दिएर दक्षिण भेगका मानिसहरूको दुःख पीडा निवारण गर्दछु भनी शिला भएर अलप भए र त्यही स्थानमा बटुक भैरवको मन्दिर स्थापना गरिएको भन्ने जनविश्वास रहेको छ। तर इतिहासकारहरूका अनुसार बटुक भैरवको मन्दिर 6औं शताब्दीमा अंशुवर्माले प्रयाग दर्शनबाट फर्केपछि स्थापना गर्न लगाएको हो भनिन्छ।